आइतबार संसद बैठक शुरू हुनु अघि नै माओवादी केन्द्रको संसदीय दलको बैठकले निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावको पक्षमा रहन सांसदहरूलाई व्हिप जारी गरेको छ। माओवादी केन्द्रको संसदीय दलको बैठकमा उहाँले सबै सांसदहरूलाई के निर्देशित गर्नुभयो भने जो वैधानिक रूपले सदनमा दर्ता भएको छ महाअभियोगको प्रस्ताव त्यसलाई चाहिँ अगाडि बढाउने त्यही अनुसार सांसदहरूले पनि अगाडि बढ्ने निर्देशित गर्नु। पार्टी केन्द्रीय कार्यालयले दिएको अधिकार अनुसार नै अध्यक्ष दाहालले अन्य दलसँग छलफल गरेर प्रस्ताव अघि बढाउन आफ्ना सांसदलाई निर्देशन दिएको सांसद अग्निप्रसाद सापकोटाले जानकारी दिए। सबैसित छलफल गरिसकेपछि मलाई जो पार्टी केन्द्रीय कार्यालयको बैठकले चाहिँ अधिकार दिएको थियो त्यो अधिकार समेतको प्रयोग गर्दै मैले चाहिँ अहिले यो महाअभियोग प्रस्तावलाई अगाडि बढाउने कुरामा सांसदहरूलाई निर्देशित गर्छु भन्नुभएको छ।